ट्याउका कति छन् र मत कति आयो फैसला यसमा हुँदैन हामीले त हामी त सुन्नेबाट सुरु गर्छौँ तर कम्युनिस्ट पार्टीको आदर्श जोगाउँछौँ नमस्कार दर्शबेन कार्यक्रम चक्रव्यूमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल प्रसिनेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत एक समाजवादी पार्टीका पुलिट ब्युरो सदस्य महेश रेग्मी नेक एक एकीकृत समाजवादी पार्टी ने मंत्रिमंडल हेरफे रंत्रिमंडल हेरफे में जो दृश्य देखिए इसलिए जनता ने इसल गिज्याए नहीं भर मंत्री, मंत्री, मंत्री नपाऊ रुने मंत्री छोड़ापन रुने मंत्री सत्ता लिप्सा में क्या साशन रंत्री पद छोड़ या जनता कोई काम करना सकिन या ग काम कर पाइन देश को अवस्था यो तो अवस्था पद मैं छोड़ाखे देश रनता को अवस्था दयनीय हो रहा आँसु झारेको पक्कै होइन होला यसकारणले पनि जनताले घिज्याएको हुनसक्छ आज हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ र अहिलेको पाँच दलीय गठबन्धनको सरकार छ र अहिलेको देशको परिस्थिति जहाँ छ यसलाई यो पाँच दलीय गठबन्धनले सम्बोधन गर्न सकेको छ कि छैन भनौँ या जुन पाँच दलीय गठबन्धनले जुन जुन काम गर्नुपर्नेछ अहिले देशको आर्थिक अवस्था मूल्य वृद्धि महँगी कालो बजारी लगायतका विभिन्न समस्या छन् किसानले मल पाएका छैनन् यस्तो समयमा यो

हिजो वामपन्थीहरूको एकताबाट जुन किसिमको सन्देश गएको थियो र जुन किसिमको का काम र परिणाम हासिल भयो त्यसबाट नेपाली जनता पक्कै सन्तुष्टि छैनन् अब फेरि वामपन्थीहरूको एकता हुने सम्भावना कतिको छ सरकारका काम कारवाही नेकपा यस पार्टीको भावी रणनीति यावत विषयमा विशेष कुराकानी गर्नेछौँ सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद नमस्कार एकदम हुनु छ अब यहाँलाई मैले पहिलो प्रश्न सिधा प्रश्न गरेँ तपाईँको पार्टीले मन्त्री परिषद हेरफेर गर्यो अनि मन्त्री फेरि परिवर्तन भइरहँदाखेरि रुएको दृश्यहरू पनि देखिए अनि रुवाई रुवाई मन्त्री परिवर्तन गर्न पाइन्छ अब रुने किन रुनु रुनुभयो त उहाँसँग कुरा हुन पाएको छैन अब त्यो मन्त्री भएको बेलामा उहाँकै अभिव्यक्ति पनि र उहाँको रुवाई हेर्दाखेरि अलिक प्रेम सरकारमा मन्त्री हुँदाखेरि बसेछ राम्रै भन्ने देखिन्छ उहाँले त्यही कुरो अभिव्यक्तै गर्नुभयो त्यो स्तरको प्रेम भनिसकेपछि त्यहाँको सम्बन्ध राम्रै भएको भएछ भन्ने बुझिन्छ होइन म काम गर्न चाहन्छु मैले राम्रै काम गरिरहेको गर गर छु जनताको काम गर्न पाऊ भनेर भन्दाखेरि रुवाउँदै निकाल्नु पार्टीले निर्णय गरेर निकाल्नु भनेको त अपमान भएन एउटा मन्त्रीको होइन पार्टीले रुवाकै होइन नि पार्टीले आवश्यकताअनुसार कुन नेतृत्वलाई कहाँ जिम्मेवारी दिने नेतृत्व विन्यास कता गर्ने भन्ने आवश्यकताले गर्ने कुरा हो र पार्टी निर्माण भइसके पछाडि एउटा सहमति एउटा छलफलको आधारमा एउटा निश्चित समय उहाँहरूलाई सरकारमा रहेर रह पार्टीको निर्णय निर्देशअनुसार जनताको पक्षमा देशको पक्षमा काम गर्ने राम्रो ढङ्गले मन्त्रालय चलाउने र त्यस पछाडि पार्टी काममा फिर्ने भन्ने निर्णयको आधारमा गरेको त फैसला थियो र समय भइसके पछाडि पार्टीले त्यो निर्णय गर्यो अहिलेसम्म जस्तो तपाईँले भन्नुभयो अहिलेसम्म तपाईँहरूको पार्टीले दुई पटक भनौँ न पहिलोपटक एकपटक अहिले दोस्रो पटक चाहिँ मन्त्रीमण्डल हेरफेर गऱ्यो होइन त दोस्रो पटक भयो अब तपाईँहरूको पार्टीमा सांसद त धेरै हुन्छ अझै पनि आठजना मन्त्री बनाउनु भयो अब मन्त्री मण्डल हेरफेर कहिले हुन्छ अब होइन अब हुन्न भाग परेन यो भागको विषय होइन भागको विषय होइन आवश्यकता हिसाबले कसलाई कहाँ पार्टी लगाउने र पार्टीको निर्णय कार्यान्वयन गर्ने पार्टी पनि बनाउने पार्टीको सोच पनि पार सार्वजनिक गर्ने पार्टीको सोच अनुसार पार जनताप्रतिको जवाफ पनि पुरा गर्ने र रह सरकारमा रहेर रह सुशासनको रह रह रह। बारेमा पनि पहल कदमी गर्ने दिने भनेर त्यो जिम्मेवारी दिने त्यो एउटा जाने कामको मन्त्रीमण्डल हेरफेर गरेको काम गर्न नसकेर सुशासन दिन नसकेर भन्दा गरेको त होइन सिधा भन्दा त तपाईँको पार्टीको आन्तरिक विभाग मिलाउनुको लागि भागण्ड मिलाउनु गरेको त्यसले गर्दा अरू पनि मन्त्री जान लागि तत्पर खुट्टा चल बसेका छन् यदि मन्त्री बनाउनु भएन तपाईँको पार्टीबाट भने उहाँहरू पार्टी छोडेर अर्को पार्टीमा जान सक्नुहुन्छ के गर्नुहुन्छ उहाँहरू जानु पनि हुन्न र पार्टीको निर्णय नमान्ने कुरा पनि हुँदैन पार्टीले कुन समय कसलाई कहाँ पठाउने भन्ने त पार्टीको कुरा हो नि त्यो त अगाडि पनि उहाँहरूलाई हिजो जिम्मेवारी दिएर पठाइ पनि त छलफल गरेरै पठाएको पार्टीको निर्णय तपाईँहरूले निर्णय गरेको एक्काइस दिन बाइस तेइस दिनपछि मन्त्रीमण्डल हेरफेर भयो तपाईँको पार्टीले गरेको निर्णय मन्त्रीले मानेनन् प्रधानमन्त्रीले भेट्न गए अर्को पार्टीको अध्यक्षले भेट्न गए तपाईँहरूले जबरजस्त निकाल्नु भयो मन्त्रीहरूलाई यो अवस्था सिर्जना भयो उहाँहरू बस्न चाहनुहुन्थ्यो भनिसकेपछि तपाईँहरूको पार्टी लेका मन्त्री तपाईँको पार्टीका नेतालाई मान्दैनन् पार्टीको नीतिलाई पनि मानेको त होला नि तर त्यसरी चाहिँ सरासर मानेको जस्तो देखिँदैन गर्नुहुन्छ कि होइन यो प्रश्न कुरा के हो भने उहाँहरू पार्टीको नेता पनि हो तर सरकारमा गइसके पछाडि अलिक बेसी जिम्मेवारी चाहिँ सरकारको र प्रधानमन्त्रीप्रति अलिक जिम्मेवार भनेर जानुपर्छ भन्ने मान्यता मानसिकता बन्द उहाँहरूको सायद मनको विज्ञान पनि त्यो संसार तयार भयो र हिजो छ महिनासम्मको लागि म गएको त्यसबाट अर्को कुमा आउनुहुन्छ र म पार्टीको अर्को क्षेत्रमा लाग्नुपर्छ भन्ने कुरो बिर्सिनु भयो त्यसले गर्दाखेरि पार्टीको निर्णयलाई मान्नको लागि उहाँलाई अलिकति सहज नबनेको के हो एउटा विषय अर्को विषय उहाँहरूको चाहिँ अब कम्तीमा काम गरियो बजेट पास गरेर आफूसँग जोडिएका विषयवस्तुको बारेमा मन्त्रालयहरू बारे पनि क्लियर गरेर अनि बजेट पास गरेपछि निस्किन पाए राम्रो हुन्थ्यो भने उहाँहरूको सोच पनि होला अनि अब प्रधानमन्त्रीले पनि अब नेकपा यसको मन्त्री फिर्ता बोलाउँदाखेरि आ, अब अरूतिर पनि समस्या पर्ने कुरा देखिकन त्यो अलिकति मिलाउने कुरामा समस्या रहेको कारणले उहाँहरूले अलिकति प्रधानमन्त्रीले अब तत्काललाई ठिकै छ नि त भनेको आधारमा पार्टीभित्र विद्रोह गरेर पार्टीलाई फुटाएर अर्को पार्टी निर्माण गरेर सरकार बनाएर आइसके पछाडि मन्त्री बन्न चाहन्छ नि त सांसदले तपाईँको पार्टीमा अहिले जति सांसद हुनुहुन्छ उहाँहरू धेरै जसो अहिले मन्त्री बन्ने त्यो तर्खरमा हुनुहुन्छ आठजनालाई बनाइसक्नुभयो बाँकी रहेका अब कतिजना हुनुहुन्छ उहाँहरूलाई त बनाउनु पर्यो सुखै छैन तपाईँहरूलाई पार्टी फुट्छ फेरि बिल्कुल त्यस्तो होइन तपाईँलाई त्यस्तो लाग्न सक्छ बाहिर आँखा लिएर त त्यस्तो देखिन सक्छ तर यता त्यस्तो होइन हिजो पार्टी निर्माण गरिरहेको विद्रोह गर्दाखेरि पार्टी बनाइरहँदाखेरि सांसदहरूलाई सबैलाई मन्त्री दिनुपर्छ भनेर ल्याप्चे लगाएर कमिटमेन्ट गरेर ल्याएको होइन होइन पनि कमिटमेन्ट गराएर मन्त्री मन्त्री दिन्छु ल्याउनु भएको छ दिनै पर्ने हुन्छ होइन संयुक्त सरकार बन्नुपर्ने आवश्यकता थियो बन्नै पर्थ्यो बनाउने त मन्त्री कसैलाई बनाउनै पर्छ त्यसको आधारमा कसलाई कुन ठाउँमा पठाउने त पार्टी काममा कसलाई पठाउने मन्त्री कसलाई पठाउने भन्ने सन्दर्भमा छलफल गरिरहँदाखेरि तर हिजो तपाईँहरूले बिस पर्सेन्ट पुर्याउनुको लागि कतिपय तपाईँको पार्टीमा आउनको लागि अलिकति इच्छुक नभएका नेता या सांसदलाई तपाईहरुले तो मन्त्री बनाउँछु एक महिनाको लागि पनि बनाउँछु भनेर पनि ल्याउनु भएको छ होइन नि बिल्कुल त्यस्तो बाहिर हेर्दाखेरि यो पार्टी संसदबाट एन्स पर्सेन्टेज पुर्याएर कतै अलग थलग भइरहेका मान्छेहरू यता जोडिएको कारणले मन्त्री खान आए मन्त्रीसँग सम्झौता गरेर आए भन्ने खालको बाहिर हेर्दा पर्न सक्छ तर यथा त्यस्तो होइन अहिलेको दृश्य देखाएन र होइन मन्त्री हुन नपाउँदा रोएको र मन्त्री पद छोड्दाखेरि रोएको भनेको के जनताको लागि काम गर्न पाएन मैले जनता र देशको लागि काम गर्नुपर्ने अवस्था देशको अवगति यस्तो छ मैले छोड्दाखेरि देश बर्बाद हुने भएन रोएको हो मन्त्री अब त्यो त उहाँको भित्र मलाई थाहा छैन तर त म अघि भने नि त अलिक बेसी त्यो मन्त्रालय मन्त्रालयको परिवार उहाँकै भन्नुसार अलिक प्रेम बसेको हुनाले त्यो अलिकति छुट्दाखेरि अलिक प्रेम वियोग भए जस्तो भएको मात्रै भन्नुभएको छ उहाँले त्यही नै होला त्यसरी नै बुझ्छु तर उहाँ पार्टीबाट पार्टीबाट कामै नगर्ने एकदम अलग अलपथल हुने त्यहाँ छोड्दै नछोड्ने यस्तो खालको कुरा त होइन पार्टी उनीहरू अन्तिममा अन्तिम गर्दा उहाँले छोड्नै पऱ्यो छोड्नै पर्थ्यो होइन यदि तपाईँको पार्टीका मन्त्रीहरूले मान्यौँ अहिले देश त जनताको लागि आफ्नो मन्त्रालयमा जति काम गर्नु पर्थ्यो त्यो मन्त्रालयलाई उहाँले त्यो मन्त्रालय मार्फत जनताको लागि र देशको लागि भरपूर काम गर्नुभएको भए जनताले पत्याइदिएको भए जनताले पनि मन्त्री हटन हुँदैन भनेर आन्दोलन गर्थ्यो होला सायद तपाईँको मन्त्री अरू पार्टीका मन्त्री भन्दा अलिक असक्षम देखिएर पनि तपाईँहरूले फेरबदल गर्नुभयो हो बिल्कुल होइन यो यो असक्षम र सक्षम हाम्रा मन्त्री असक्षम पनि होइन हामीले काम नगरेको पनि होइन पर्फर्मेन्स नराम्रो पनि होइन जनताको सन्देश नराम्रो गएको पनि होइन तर हामीले हिजो पार्टी निर्माणको क्रममा जे निर्णय गरेर पार्टी निर्णयको आधारमा हामीले गऱ्यौँ त्यसको निर्णयलाई कारण गरेको मात्रै होइन करार होइन नि यो करार होइन भन्नलाई त स्वतन्त्र छ यो लोकतन्त्र हो कसको मुख कसले टाल्न छ र यो सबैलाई अधिकार छ तर वस्तुपर ढङ्गले यथार्थपर ढङ्गले भन्दाखेरि पार्टीको पार्टीको निर्णयबाट भएको मन्त्री भएको हुनाले पार्टीको निर्णय के बाई, बाई थियो भन्नु बुझ्नु पर्यो के भाइ बाई अब पार्टीको निर्णय के थियो भनेर बुझ्दाखेरि भने पार्टीको निर्णय भनेको पार्टीको आन्तरिक विवाद मिलाउनको लागि पार्टीलाई जसरी एउटा एक ढिका भएर बचाइ लागि होइन मन्त्री बनाएर भयो पार्टी त जोगाउनु पर्यो त्यही होइन त मुख्य त्यो त हो नि स्वीकार गर्नु विवाद मिलाउने नि होइन नि एउटा विवादको हल हामीले नयाँ पार्टी निर्माण गरेर बनायौँ अगाडि बढ्यौँ र नयाँ पार्टी बनिसकेपछि हाम्रा कामका क्षेत्र एउटा त नै संसदीय क्षेत्र थियो अर्को गैर संसदीय क्षेत्र थियो संसदीय क्षेत्रभित्र पनि एउटा सरकार संयुक्त भएको हुनाले चाहे त्यो प्रदेश चाहे त्यो सङ्घ त्यहाँ मन्त्रीमा पठाउनु पर्ने अवस्था थियो अनि गैर संसदीय क्षेत्रमा संसदीय क्षेत्रमा पनि अन्य विभिन्न समिति विभिन्न संसदीय क्षेत्रको काम थियो अनि गैर संसदीय क्षेत्र भनेको पार्टीको काममा पनि विभिन्न क्षेत्र यो कुरा भनिदिनुहोस् त मलाई तपाईँले तपाईँ त पार्टीको पोलिट ब्युरो सदस्य होइन पोलिट ब्युरोले पनि निर्णय गरेको अरे स्थायी कमिटीले निर्णय गर्यो केन्द्रीय समितिले निर्णय गरेको हो नि त मन्त्रीमण्डल फेर हेरफेर गर्नुपर्छ भन्ने विषयमा त होइन त हेरफेर भने यस्तो हो हिजो गरेको निर्णय हामीले कार्यान्वयन गर्न लाँदाखेरि केहीलाई असहज भयोला केहीले कारण नगरेको तम्मा पुगोला तर हाम्रो विधि के हो भने सचिवालय गरेको निर्णय स्थायी कमिटीमा आउने स्थायी कमिटीले अनुमोदन गर्ने स्थायी कमिटीले अनुमोदन गरिसके पछाडि त्यो केन्द्रमा आउने पूर्व हुँदै केन्द्रमा आउने यो हाम्रो प्रक्रिया विधि नै हो अनुमोदन फेर हेरफेर गर्ने जुन विधि र प्रक्रिया छ यो गलत भयो भने तपाईँका पार्टीका मन्त्रीले भन्नु हो त होइन मन्त्री भएन यो त मन्त्रीको कुरो त मन्त्रीले भन्नुभयो होला कि तर आम रूपमा पार्टीको कुरा हुन्छ नि त त्यही मन्त्री जो जो हिजो मन्त्रीमण्डलमा गइरहेको रहँदाखेरि त्यही पार्टीको निर्णयको आधारमा उहाँ हाँस्दै मन्त्रीमण्डलमा छ महिनाको लागि भनेर जानुभएको हो नि त बिर्सिनु अर्कै कुरा हो अथवा उहाँलाई चाहिँ अब दुई चार महिना छ किन फेर्नु पऱ्यो भन्ने उहाँलाई लाउनु तर पार्टीको निर्णय फरक हो नि पार्टीले उहाँले भन्ने कुरालाई ओके ठिकै छ भनेदेखि केही फरक पर्दैन थियो तर पार्टीले हिजो जे निर्णय गरेर प्रोसेस अगाडि बढायो त्यसमा पार्टी उभिएको कुरामा पार्टी ठिक ठाउँमा छ र पार्टीको निर्णय उहाँले भन्नुभएको छ पार्टीले गरेको निर्णय हामी मान्न तयार छौँ मान्छौँ पनि तर पार्टीले जुन निर्णय गर्यो जुन तरिकाले निर्णय गर्यो यो चाहिँ राम्रो भएन यो तरिकाले निर्णय गर्दाखेरि हामीहरूलाई अलिक अपमान भयो भन्ने शैलीबाट उहाँहरूले भन्नु अपमानै होइन अपमान किन पनि होइन भने पार्टीले त हिजो उहाँहरूसँग बसेर मन्त्रीमण्डलमा पठाइरहँदाखेरि नै तपाईँले छ महिनाको लागि हो छ महिना गरेर एकदम राम्रो चाहिँ पर्फमेन्स दिनुहोला होइन सरकारको तर्फबाट जनताको पक्षमा राष्ट्रको पक्षमा हाम्रो सिद्धान्त नीतिको पक्षमा हामीले अगाडि सारेका घोषणापत्र घोषणाका आधारमा राम्रो काम गर्न तपाईँ छ महिना फाडी अनि तपाईँहरू पार्टी काममा आउनुपर्छ त्यो ठाउँमा फेरि अर्को टिम जान्छ भने त सहमति गरेरै जानु भएको थियो नि यो खालको सहमति चाहिँ के को आधार भएको भनिदिनुहोस् न त त्यो सहमति के को आधारमा भएको किन सहमति गरिएको छ महिना नै तपाईँ बस्नुपर्छ त्यहाँबाट अर्को ल्याउनु पर्छ भनेको चाहिँ किन यस्तो नि अब यो भागवण होइन होइन नि सुन्नुहोस् न गैर संसद मन्त्रीमा जाँदैन थियो नि त पार्टीमा त संसद क्षेत्रमा लागेकालाई पठाउने पठाउँदाखेरि कसलाई कुन ठाउँको पर्फर्मेन्स र रा, राइट प्यान्ड राइट प्लेसको नीति अन्तर्गत कसलाई पार्टीमा कसलाई संसदमा र कसलाई मन्त्रीमण्डल पठाउने भन्ने कुरो सोचिकन छलफल गरेर पठाएको होइन त त्यो त कुनै व्यक्तिको माग अनुसार गरेको त होइन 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 तपाईँले भन्नुभयो व्यक्तिको माग अनुसार होइन कि तर मैले भनेको छ महिनाको लागि तिमीहरू बस्छौ त्यहाँनिर छ महिनापछि अर्को सांसद आउँछन् भनेर तपाईँहरूले जुन कमिटमेन्ट गरेर पठाउनु भयो नि त्यो भनेको चाहिँ पार्टीको आन्तरिक झगडा मिलाउन र सबैलाई पद बाँड्नको लागि भएको होइन त होइन झगडा होइन पार्टी हाम्रो पार्टी यो निर्माण भएको भनेको संसदीय र गैर संसदीय दुइटै क्षेत्रको सम्मिश्रणबाट भनेको कुरा हामीले बुझ्नुपर्ने कुरा हो नि बुझ्नेले कसरी बुझ्ने बुझाउनेले कसरी बुझाउने आफ्नो मलाई तर यथार्थ र म भनिरहेको छु मेरो मेरो पार्टीको मेरो पार्टीको कुरा तपाईँलाई तपाईँले आफ्नो ठाउँले तर्क व्याख्या गर्न चाहन्छ मेरो पार्टीको भयो त मैले जेमा त्यो हो नि त्यसलाई बुझ्नु न त्यसरी त्यसले बुझ्नु पर्यो त्यसरी नै मैले बुझ्दैन कि तपाईँले भनेको कुरा बाहिरबाट हेर्दाखेरि त पार्टीको आन्तरिक विवाद मिलाउनको लागि सबैलाई भागभन्दा मिलाउनुको लागि हो भन्ने पटक पटक विवाद हो अन्तर्विरोध थियो भने मलाई नभनाउनु न भनाउनु नखोज्नु न जबरे होइन मैले भने नि संसदीय क्षेत्र सहितको यो पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान ती सांसदहरूले पनि दिएको कारणले सांसदहरूलाई कता कति जिम्मेवारी विन्यास गर्ने सन्दर्भमा कसैलाई सांसद कसैलाई समिति कसैलाई मन्त्री यो ढङ्गले जिम्मेवारी जवाब तपाईँले स्पष्ट दिनुहोस् न त्यसो भएदेखि तपाईँ पुलिट विरोध सदस्य हो तपाईँहरूले निर्णय गरेको हो मन्त्रीमण्डललाई फेरफेर गर्नुपर्छ भन्ने त्यसो भए यो मन्त्रीमण्डलले हेरफेर गर्नुपर्ने आवश्यकता के रह्यो भन्नुहोस् न त मलाई अनि यस्तै छ मन्त्री काम गर्न सकेनन् कि मन्त्री असक्षम भयो कि उनीहरूले पार्टीको नीतिभन्दा बाहिर गए कि सरकारको नीतिभन्दा बाहिर गए कि भयो कि त भन्नुहोस् न यो नितान्त पार्टीले गरेको निर्णय हाम्रो पार्टी छिनछिनमा फेर्ने पार्टी भनेको तपाईँहरू नै होइन हामी सबै हो अनि पार्टीले गरेको निर्णय के हो त किन गरेको निर्णय भन्न खोजेँ पार्टीले गरेको निर्णय पनि त पार्टीको एउटा पार्टीले निर्णय किन गर्छ पार्टीले पार्टीको त विधिभित्र प्रक्रियाभित्र निर्णय प्रक्रिया पार्टी चलाउने कुरामा देश चलाउने कुरामा समाज परिवर्तन गरेको गर्ने गर गर निर्णय हो नि त कुनै अल्पकालीन छन् कुनै दीर्घकालीन हुन्छन् कुनै एउटा भनेको त अझ यो पार्टीले यो निर्णय चाहिँ किन गर्यो भन्ने हो मेरो चाहिँ तपाईँ जिम्मेवार नेता सदस्य पार्टीले यो निर्णय किन गर्यो मैले स्पष्ट सरी होइन यो निर्णय त पार्टी सरकार पार्टी बने पछाडि र सरकार संयुक्त सरकारमा गए पछाडि भएको निर्णयको निरन्तरता त्यसलाई कार्यान्वको कुरा हो यो कुनै फेरबदलै होइन पार्टीले छिन्चन कुरो बदलेको पनि होइन पार्टीले निर्माण गरिसके पछाडि सरकारमा कसलाई कति समयलाई पठाउने अथवा चाहिने पार्टीमा को को कमाडलाई कुन कुन ठाउँको जिम्मेवारी दिने सांसद क्षेत्रको जिम्मेवारी दिने भन्ने त त्यतिखेर जवाफै आएन क्या मलाई चाहिँ स्पष्ट जवाफ चाहिँ अझै मैले पनि पाइनँ किनभने मैले भनेको चाहिँ पार्टीको चाहिँ मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने तपाईँहरूको सिधा कुरा त केही न केही त हुन्छ नि त मन्त्रीमण्डल किन हेरफेर गर्ने भन्दा त्यसको स्पष्ट कारण त हुन्छ नि होइन र मैले भने त पार्टीले निर्णय गरेर मैले बाँधेँ तपाईँले निर्णय गरेर किन गर्नुको निर्णय चाहिँ निर्णय काम गर्न नसकेर कि होइन निर्णय किन गरेको निर्णय कारण गरेको निर्णय त हिजै गरेको हिजै को कति योग्य छ को कति योग्य छ निर्णय त्यसो भए भागो मिलाउन त्यो भाग बन्न भन्नुहोस् शक्ति सन्तुलन मिलाउन भन्नुहोस् समीकरण बनाउन भन्नुहोस् सबैलाई त्यहाँनिर स्वीकार सब सबैलाई सबैको अनुभव पनि यता कि हामी त संसदीय क्षेत्रमा गएका अनुभव पनि लिन खोजिरहेको छौँ को कति परफेक्ट छ सरकार चलाउनको लागि मन्त्रालय चलाउनको लागि जनताको भावना अनुसार चाहिँ भोलि चलाइ को कति योग्य छैन यो त हामी त्यो जिम्मेवारी हिसाबले सुरुमा हामीले गर्दाखेरि यसरी पनि जाउँ यसरी एउटा एउटा एक चरण एउटा ट्रम्प तपाईँ यसरी गर्नुहोस् अर्को ट्रम्प तपाईँको अनुभवको निरन्तरताको लागि उहाँहरू आउँछ उहाँहरू गरौँ सबै योग्य बनौँ र संसदीय क्षेत्रमा पनि हाम्रो पर्फेक्ट भूमिका रह होइन मन्त्रीमण्डल भनेको त सर मेरो विचारमा <coughs> नि मेरो विचारमा मन्त्री मण्डल भनेको या मन्त्री भनेको चाहिँ उसको योग्यता उसको क्षमता उसको जुन किसिमको ज्ञान अनुभवका आधारमा कुन मन्त्र सहरी विकास मन्त्रालय यदि ऊ बन्ने सहरी विकास मन्त्री बन्यो भने त्यो क्षेत्रको नलेज हुनु पर्यो या सि स्वास्थ्य मन्त्री बन्नु पऱ्यो भने त्यसको नलेज हुनु पऱ्यो अनि

हिजो पनि उहाँले गरेका काम गतिविधि क्रियाकलापहरू भूमिका गएर पार्टीभित्र समीक्षा छलफल भइरहेको छ उहाँहरूको अनुभव पनि पार्टीमा पार्टी नेतृत्वमा उहाँले सेयरिङ गरिनु भएको छ त्यसैले त्यो कामलाई उहाँहरू नहुँदाखेरि पनि निरन्तरता दिने कुरो अर्को नेतृत्वले गर्न सक्छ हाम्रो त्यति कमजोर नेतृत्व होइन कि त्यहाँ गएर सिक्नको लागि बुझ्नको लागि मात्रै जाने कुरो मात्रै होइन त्यो कामको पार्टीको निर्णय अनुसार निरन्तरता दिने गरीको भूमिका उहाँलाई दिने गरी पठाएको निर्णय हो एउटा मन्त्रीले पाँच महिनामा के काम गर्न सक्छ एउटा मन्त्रीले छ महिनामा के काम गर्न सक्छ बहुत गर्न सक्छ बहुत गर्न सक्छ नेपालको इतिहास मलाई नेपालको इतिहासमा मनमोहन अधिकारी प्रधानमन्त्री भएको सरकार आजसम्म सबैले अत्यन्त उत्कृष्ट अत्यन्त राम्रो सरकार भन्ने गर्छन् त्यसले जम्मा जम्मी गरेको कति हो सुरुमा गयौँ हामी बुद्ध बुद्धि तिन महिना लाग्यो छ महिनादेखि मुद्दा खेप्यो जम्मा टिकेको नौ महिना अधिकारीको सरकार हुन्छन् सबै मनमोहन अधिकारी छन् पार्टीभित्र भन्न मिल्दैन बिल्कुल छन् एक योग्य छन् हाँक्न सक्छन् क्षमता राख्छन् दूरदर्शी छन् हाम्रो भावना सिद्धान्त तपाईँको पार्टी भन्नु सरकारमा छ अहिलेको संयुक्त सरकार छ मूल्य वृद्धि हेर्नुहोस् महँगी हेर्नुहोस् कालो बजारी हेर्नुहोस् मलको अभाव छ हेर्नुहोस् स्थिति जमाटो छ कोही गर्नुभयो कि भन्ने सिधा है मैले भन्नुभयो सक्षम हुनुहुन्छ भन्ने प्रश्नमा यसमा सक्षम गर्छन् यसमा तपाईँले अर्को कुरो बुझ्नुपर्ने कुरा के हो भने हामी यो सरकारको पार्टनर हो सरकार हाम्रो नेतृत्वमा हामीले मात्रै चलाएको प्रधानमन्त्री हामीले चलाएको अवस्था पनि होइन हामीले हामी सरकार भएको अवस्थामा हामीले पाएको मन्त्रालय एकदम झन् राम्रो गरी चलाउने जनताको भावनासँग चलाउने भन्ने कुरा हो त्यसमा हाम्रो प्रयास प्रात्न गरिरहेका छौँ र यो महँग अन्य कुराहरूको कारण हाम्रो आफ्नो मात्रै देशको मात्रै कारण नहुने अवस्था पनि छन् फेरि पनि जुन सुशासन दिनुपर्ने यो चाहिँ किनभने मैले तपाईँलाई एउटा जलापत्री दिएको एउटा चाहिँ सरकारको बारेमा छलफल गर्छु अझै पनि यो यो तपाईँको चाहिँ एउटा दुईवटा प्रश्न या मन्त्रीमण्डल धेरै तपाईँलाई किसोल्लो गर्दिनँ म अब तपाईँहरूले मन्त्रीमण्डलले हेरफेर गरेर दिन खोजेको सन्देश के हो जनताले यसबाट के बुझ्ने यति मात्रै भन्दैछ होइन जनताले बुझ्ने के हो भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी विधि सिद्धान्त निर्णय सोच कार्यक्रम कार्यदिशा र एकमत भावनाले अगाडि बढेको पार्टी छ र यसले आफ्नो निर्णयमा आफ्नो अभियानलाई निरन्तर लिएर जान्छ र निर्णयप्रति एकदम प्रतिबद्ध छ र निर्णयलाई सबैले मान्नुपर्छ पार्टीको निर्णय सबैले मान्नुपर्छ भन्ने मान्यतामा उभिएको ठिक छ हिजो हामीले गरेको निर्णय छ महिनामा फेर्ने कुरो कति उचित कति अनुचित भन्ने कुरो समीक्षा विषय होला त्यो भोलि हामी समीक्षा विषय गर्छौँ होइन तर त हामीले गरेको निर्णय चाहिँ एउटा चाहिँ जाने पार्टी कम्युनिस्ट पार्टीले गरेको निर्णय आफूले गरेको निर्णयमा निरन्तर तलमाथि गर्ने कुरो गरिनुहुन्न त्यो निर्णय कारणले गर्दै जाने ना निर्णय कारण क्रममा भएका समस्या कमजोरी त्रुटि र त्यसलाई पुनर्विचार गर्नुपर्ने अवस्था थियो भन्ने कुरो भोलि मूल्याङ्कनमा आउँछ भने भोलि गरौँला तर हाम्रो निर्णयलाई निरन्तरता को कुरा हो र जहाँ रहे पनि यो त हामीले त पार्टी काम जहाँ रहे पनि गर्ने भन्ने सिद्धान्तको आधारमा त्यतिखेर बसेको निर्णयलाई यसअनुसार लिएर जाउँ भनेर निर्णयकारी नेतृत्वलाई विन्यास गर्ने सिद्धान्तको आधारमा हामीले गरेको हुनाले यसमा धेरै किचोला गर्नुपर्ने धेरै चिन्ता गर्नुपर्ने यो सारा भागभण्डै हो यो यिनीहरू मिलाउनलाई गर भन्ने खालको कुरा धेरै जानु आवश्यक छैन र हिजो गरेका मन्त्रीजीले गरेका राम्रो काम उहाँले गरेको निरन्तरता हाम्रै पार्टीका नेताहरू उहाँहरू भएको हुनाले स्वयंसनीय विरोध खतिर त आफै गएर होइन स्वास्थ्य मन्त्री नयाँलाई मन्त्रालयलाई सबै अनुभव पनि बताउनु अब मैले जस्तो वामपन्थीहरूको एकताको विषय चल्दैछ होइन यो चर्चा पनि आइरहेको छ तपाईँहरूले भन्नुभएको थियो नि त नेकपा एमाले या वाम गठबन्धन या समीकरण गर्ने भने तिनवटा कुरा मान्नु पर्यो हाम्रो भन्नुभएको छ पहिलो कुरो तपाईँहरूले भन्नुभएको थियो हाम्रो पार्टीलाई पार्टीको मान्यता दिनु भन्नुभएको थियो अर्को तपाईँहरूले अदालत में जो मुद्दा हाथ फिर्तापो भाषा अर्क जो हिजो को गलती कमजोरी स्वीकार कर तीन रूप तस्तावन नेकमा का नेता जवाब के पैलो कुरू तब दक्षिणपंथी को शरण बाहर आने पर्यटन दोसों कुरू तैयार कम्युनिस्ट पार्टी बनुपर् सक्कली कम्युनिस्ट पार्टी बनु तेसरो हिजो कर गलती कमजोरी में छे तब मगर गए देखि नेकमा तब भाषा तेती भाई शरण दिन्छ जस्तो कुरा उहाँहरूले गर्नुमा चाहिँ के गर्ने हो <laughs> यो शरण मरणको कुरै भएन कि कम्युनिस्ट पार्टी त एउटा सिद्धान्तले एउटा चाहिँ आदर्शले एउटा निश्चित मूल्य मान्यताले चल्ने पार्टी हो यसका निश्चित उद्देश्य छन् होइन त्यो सैद्धान्तिक वैचारिक का लक्ष्य कार्यनीति कार्यदिशा लगायत सङ्गठनका अनेक व्यवहारका कार्यशैलीका अनेक पक्षहरू छन् र यो कसैसँग कसैसँग शरण पर्नुपर्ने विषय पनि होइन यो मान्छे हरेक स्वतन्त्र पनि छ पछिल्लो अवधिमा नेकपा एमालेको तत्कालीन नेतृत्वले लिएका नीतिगत निर्णय गरेका व्यवहार क्रियाकलाप कम्युनिस्टको एउटा सिद्धान्त कम्युनिस्टको नेता कम्युनिस्ट नेतृत्व ने अनुका भएनन् र त्यो बिस्तारै कम्युनिस्ट पार्टीलाई नै विघटन गर्ने कम्युनिस्ट पार्टीलाई दक्षिणपन्थी अफसरबाहित चिन्तनतिर लाने र त्यो विसर्जनको तहमा जाने खालको स्थिति बनेको कारण विचारधारामा तपाईँहरूले यसकारण उहाँले भन्नुभयो कि तपाईँहरूले काङ्ग्रेससँग गठबन्धनको सरकार गर्नु भएको बनाउनु भएको छ फेरि तपाईँहरू चुनावमा पनि तपाईँ तालमेल गर्नुभयो भनेपछि तपाईँहरू अहिले दक्षिणपन्थीको विचारा बोकेर हेर्नु भएको छ त्यहाँबाट बाहिर नेस भन्नुभएको छ उहाँहरूले तपाईँहरूलाई यस्तो छ तपाईँ उहाँहरूलाई दक्षिणपन्थी भन्दै हुन्छ अहिले सबभन्दा पहिले जसले भन्नुभएको छ सबभन्दा ठुलो दक्षिणपन्थी म हौँ भनेर हामीले आफ्नै स्वीकार गर्नुपऱ्यो नि किनभने यो राजनीतिक समीकरण र वर्गीय समीकरण पहिले छुट्याउनु पऱ्यो यो राजनीतिक सम्बन्ध हो यो यो लोकतन्त्रको लागि हामीले पाएका उपलब्धिको लागि संविधानको रक्षाको लागि र हामीले दिने अगाडि सारेका मूल्य मान्यता र यत्रो आन्दोलनबाट हामीले जे पायौँ त्यसलाई रक्षा गर्ने सवालसँग जोडिएको मुद्दालाई जब डिरेल गर्ने त्यसलाई जब ती उपलब्धिहरूलाई ध्वस्त गर्ने र मुलुकलाई फेरि एउटा विखण्डनतिर मुलुकलाई फेरि एउटा विसर्जनतिर फेरि प्रतिगमन र पश्यगमनतिर फेरि दिने मुलुकलाई अस्थिरतातिर लाने स्थिति बनिसके पछाडि त्यसभित्रको नि मूलपक्ष सिद्धान्तमा विचल आइसके पछाडि त्यहाँभित्र पार्टी सङ्घर्षको तहमा हामी गयौँ मलाई भन्न दिनुहोस् होइन अन्तर्पार्टी सङ्घर्षले त्यहाँभित्र आएको विचारलाई हल गर्ने हो हामीले हाम्रो कम्युनिस्ट पार्टीभित्र गर्न यही नै हो हुँ. हुँ. तर अन्तर पार्टी सङ्घर्ष गर्ने अवस्था पनि नरहइसके पछाडि पार्टी सङ्घर्ष गर्ने ठाउँ पनि नराइसकेको छ र अन्तर्पाटी गर्ने ठाउँ किन रहेन तपाईँका पार्टीका दर्शन नेता ठाउँ हुँदैन हेरिरहेको छ उहाँले कस्तो गर्दै हुन्छ के बिचल्ने बिजुक छ बाहिर उहाँले बोलिसक्नु त्यहाँभित्र कुराहरूलाई महत्त्वपूर्ण पद दिएको छ कोही सचिव हुनुभएको छ भनेको मान्छेलाई पद दिएर खुसीमा विचार सिद्ध्याउने खालको कुरोले नि टी विघटनमा जाने कुरा हो हामीलाई कुन पद ठुलो कुरो भनेर हामीलाई पदमा आएको होइन पद ठुलो कुरो होइन कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीमा सिद्धान्त विचार कार्यक्रम कार्यदिशा वर्गीय चिन्तन त्यहाँभित्रको जाने साङ्गठनिक एउटा जाने समानता यी सबै कुराहरूका कुराहरूमा त देखियो नि त किनभने तपाईँहरू साँच्चै सक्षम हुनुहुन्थ्यो भने त्यही पार्टीभित्र बसेर जो दक्षिणपन्थी छ जो गैर वामपन्थी छ जसले त्यहाँ विचलन ल्याउँछ तिनीहरूलाई सच्याएर तपाईँहरूले सही ट्र्याकमा ल्याउन सक्नु पर्थ्यो नि त उहाँहरू त आज सही ट्र्याकमा ल्याउने भनेर उहाँहरू महाधिवेशनदेखि लिएर अहिले ठिक छ ल्याउनुहोस् शुभकामना छ ठिकठाकमा आयो भने त कोही फरकै पर्दैन तर आउने स्थिति त्यहाँ किन भएन भने त्यहाँ बस्ने ठाउँमै रहेन र कारवाही गरेर हटाइसके पछाडि जो अन्तर पार्टी सङ्घर्ष गर्ने हाइकमान्डको नेतृत्व हामी सबै हो त्यो नि त्यहाँ बस्ने स्थिति जानुभयो हेक्का रहोस् कहिले पनि मिटिङमा छलफल पनि नगर्ने मिटिङ पनि नबोलाउने छ छ महिना बोलाउनु पर्ने मिटिङ बिस महिना पनि अनुरोध गर्दाखेरि पनि सुरक्षा भन्दै जबरजस्ती बोलाउने अनि छलफल नगर्ने भएको निर्णय उल्लङ्घन गर्ने भएको निर्णय कार्नै नगर्ने यो यो कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ त्यसैले कम्युनिस्ट पार्टीमा त हामीले लिएका विचार अनुसारका व्यवहार हाम्रा भए भएनन् हामी ठिक ठाउँमा गयौँ गए गएनौँ समीक्षा गर्नुपऱ्यो जनता कार्यकर्ता का भावनालाई लिएर आउनु पऱ्यो अनि हामीले परिस्थिति बलिदिएको परिसअनुसार नीति निर्माण गर्ने कुरामा लक्ष्यलाई चाहिँ हामीले जुन तयार गरेका छौँ त्यो कारणले त्यसलाई छोयो छोएन भेटे भएन होइन हामीले त्यहाँनिर यी सबै कुरा गर्ने कुरामा आजको दिनमा आजको दिनमा ने तपाईँहरूले नेकपा एमाले विभाजन गरेर जुन सरकार जुन पार्टी निर्माण गर्नुभयो यो पार्टी निर्माण गरेर तपाईँहरूले प्राप्त गरेको उपलब्धि के हो होइन प्राप्त गरेको उपलब्धि भनेको कम्युनिस्ट पार्टी सरकार प्रधान विषय होइन प्रधान विषय भनेको जे कारणले कम्युनिस्ट पार्टी विघटनको तहमा विसर्जनको तहमा र दक्षिणपन्थी चिन्तन र सोचबाट अगाडि बढेको थियो त्यसलाई हामीले ट्र्याकमा ल्याउने कामको सुरुवात गर्यौँ एक एमालेको कुरा भएन हामी एमालेको एमालेसँग हामीले त्यहाँनिर द्वन्द हामीले ट्र्याकमा ल्याएको कसलाई त त्यो ठाउँमा जान खोजिरहेको अवस्थालाई हामीले रोकेर अहिले त्यहाँदेखि सय ल्याएको जब त्यहाँ संविधानलाई कुल्चिने संसद विघटन गर्ने कम्युनिस्ट पार्टीलाई विघटन गर्ने कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीको आधार मान्यलाई छोड्ने र दक्षिणपन्थी देवसाय चिन्तनतिर जाने हाम्रो देशमा डरलाग्दो बाह्य शक्तिको चल कमजोरीको चलचित्र जनताले पत्याएन क्या तपाईँहरूलाई एमाले जनमतको हिसाबले पहिलो पार्टी हो आज पनि तपाईँहरूलाई जुन मत ल्याउनु भएको छ त्यो हिसाबले तपाईँहरू चौथो पाँच कता हुनुहुन्छ

टाउका गनेर कुन पार्टी ठिक बेठिक भने फैसला हुँदैन विचारको सारवस्तु चुरो हेरेर कुन पार्टी कतातिर जान्छ जनताले गरेको निर्णय तपाईँहरू मान्नुहुन्छ नि त होइन मान्नुहुन्छ तपाईँहरू जनताको जुन मतलाई मान्नुहुन्छ त्यसो भए जनताले त नेकपा एमाले जनमतको हिसाबले पहिलो पार्टी बनाए भनेपछि नेकपा एमालेको विचार सिद्धान्त र आदर्श मूल्य मान्यता ठिक रहेछ आजको दिनमा भन्ने कुरा भएन होइन एमाले ठुलो पार्टी होइन दोस्रो पार्टी एमाले भयो होइन जनमतको हिसाब कुरा गर्दैछु तपाईँहरूको गठबन्धन लगाएर दोस्रो नि त भन्ने कुरा छ जनमतले पनि यस्तो छ जनमतै यो गठबन्धनको आधारमा अब यो प्रमुख पदलाई हेरिकन जोडेको हिसाबले अरू प्रमुख ठाउँमा उप उपठाउँमा अध्यक्ष पनि हेर्नुपर्छ अनि त्यो गर्दाखेरि जनमत अहिले पनि पहिलो काङ्ग्रेस देखिन्छ थोरैमा अगाडि छ होइन तर पनि एमाले कमजोर मैले भरे होइन र एमालेमा मत धेरै आएको हुनाले कम्युनिस्ट पार्टी एमाले ठिक हो भन्यो भने अब काङ्ग्रेसले ठुलो मत ल्याएर सबै क्रान्तिकारी सबै राम्रो पार्टी भन्ने हुन्छ र त्यस हुनाले टाउका कति छन् र मत कति आयो फैसला यसमा हुँदैन हामीले त हामी त सुन्नेबाट सुरु गर्छौँ तर कम्युनिस्ट पार्टीको आदर्शता जोगाउँछौँ होइन पार्टीभित्र एउटा नेता मा लिउँ पार्टीभित्र एउटा नेता बिग्रियो भन्दैमा एउटा पार्टीले पार्टीको नेताले गलत विचार लियो भन्दैमा समग्र पार्टी बिग्रिन सक्छ होइन पार्टी नेता बिग्रेको छैन यहाँ नीतिगत रूपमा नै विचलन आएछ तपाईँ दस्तावेज हेर्नुहोस् सिद्धान्त हेर्नुहोस् कार्यदिशा हेर्नुहोस् कार्यक्रम हेर्नुहोस् शक्ति राष्ट्रसँगको विरोधी कम्युनिस्ट विरोधी शक्तिसँगको चलखेलका अन्य घटनाक्रमलाई हेर्नुहोस् हाम्रो देशमा भएका सम्बन्ध अन्य देशले गरेका कतिपय सन्धि सम्झौता कुरालाई हेर्नुहोस् यी सबै कुरा हेर्नु एउटा पाटो एठा मात्रै हेर्यो भने टाउको सबै मान्छेले सबै सबैको तत्काल त बुझ्दैन एउटा चुनाव बुझ्दैन हामीले त भन्यो छ महिना सात महिनामा हामी चुनावमा गयौँ त्यसरी हामीले सबै कुरो बुझाउन पाएकै छैन अलिकति नबुझेको कुरा तपाईँहरूका ती हिजो तपाईँका पार्टीका नेता या तपाईँहरूलाई साथ दिएका पक्षीय नेताहरू जसले आज नेकपा एमाले भित्रै बसेर पार्टीका नीति र विचार गलत प्रविधि विरुद्ध लडिरहनु भएको छ क्या आज एमाले सच्याउने एमालेलाई सही ट्र्याकमा ल्याउने एमालेका नेताले गलत बाटो लिए भने ट्र्याकमा ल्याउने भनेर हिँड्दै हुनुहुन्छ भने पछाडि तपाईँहरूले पार्टी फुटाएर गएर के उपलब्धि गर्नुभयो त्यहाँ बस्नुभयो अझ सुधार्नुहुन्थ्यो कि भन्ने मेरो प्रश्न ठिक भा छ त्यहाँ प्रयास त नगरेको त्यहाँ बसेरै अन्तिम बेलासम्म सुधार गर्ने प्रयास भयो त्यो हाम्रो त्यहाँको विशेषण र निर्णयको आधारमा त्यो सचिने सम्भावना नरहेको कारणले गर्दाखेरि नै विद्रोह गर्नुपर्ने अवस्था उहाँहरूलाई अझै विश्वास छ विश्वास भएकाहरूमा पनि अब पार नला भनेको अभिव्यक्ति सुरु भएको छ त्यो त हामी हेरिरहेका छौँ सचिनुहोस् सच्याउनुहोस् त फेरि के भएर फेरि कम्युनिस्ट पार्टी सबै पार्टीहरू विचार सिद्धान्तको आधारमा कार्यक्रम कार्यदिशाको आधारमा वर्गीय चिन्तन सोचको आधारमा सिङ्गो आचरण को आधारमा होइन एउटा जाने आवर्सको आधारमा सङ्गठन फेरि फेरि मिलो भने त ठाउँमा ठुलो कुरो भएन भए तपाईँहरूले भनेको तिनवटा कुरा र अहिले राखेको तिनवटा कुरा एमालेको नभनौँ एमालेका नेताले ने तपाईँकै सिटमा बसेर भन्नुभएको कुरा हो ने पा यो नेकपा यस पार्टीले यो तिनवटा कुरा चाहिँ लिएर आउनु पर्यो भनेको छ त्यसो भए अहिले मैले भनेको तिनवटा कुरा सरकार छोड्नु पर्यो भनेको मतलब दक्षिणपन्थीको साथ छोड्नु पर्यो भनेको सरकार छोड्नु पर्यो दोस्रो चाहिँ तपाईँहरू जुन वामपथी हुनु पर्यो भन्नुभएको छ उहाँहरूले वामपन्थी तपाईँहरू अहिले होइन भन्नुभएको छ उहाँहरूले हिजोका गल्ती कमजोरीहरू पार्टी फुटायौँ गल्ती भयो हजुर भनेर तपाईँहरू जानु सक्नुहुन्छ आज यस्तो छ यो पार्टी एमाले बनाइदिएको होइन तपाईँहरू गरेर गरेन भने शाखा एमालेको शाखा कार्यालय एक केही समाजवादी पार्टी यो हामीले बनाएको पार्टी हो हाम्रो फैसला हामीले <laughs> गरेर निर्णय गरेर चल्छ कसैले यसो गर्छ यसो गर्छ गरेर चल्दैन हामी हाम्रो खुट्टामा हाम्रो सिद्धान्त विचारमा हाम्रो कार्यक्रम कार्यदिशामा र हाम्रो साङ्गठिक संरचना अनुसार हामी अगाडि बढ्ने होइन आज नेकपा यस पार्टी नेकपा यसका नेताको पकडमा छैन काङ्ग्रेसको पकडमा छ कि माओवादीको पकडमा छ भन्छन् कसले भनौँ

आफआफ्नो आप अस्तित्वमा आफआफ्नो आप सङ्गठनको शक्तिको बलमा चल्ने खालको कुरा हो त्यसैले कसैलाई हो त्यहाँ यो त यो त लोकतन्त्र हो नि अर्कालाई सम्मान गर्नुपऱ्यो अर्काको mm -hmm. कस्तोलाई स्वीकार गर्नुपऱ्यो मिल्ने समय कुरा मिलेर गइन्छ काहीँ कहीँ जाने अब भन्नुहोस् न छ्यालिस सालमा छ्यालिस सालको आन्दोलनमा काङ्ग्रेस साल, हाम्रो वर्ग एउटा मिलेको पार्टी हो र तर प्रधान शत्रुको विरुद्धमा हामी लोकतन्त्रको लागि प्रजातन्त्रको लागि साझा मुद्दा लिएर अगाडि बढ्यौँ वैश्वी सयको आन्दोलनमा राजतन्त्रको विरुद्धमा सँगै लोकतान्त्रिक त चुनावको बेला पनि तपाईँको पार्टीलाई माओवादी र काङ्ग्रेसले जति साथ दिनु पर्यो त्यो त्यति पनि दिएन दुईवटा पार्टी मिलेर कति ठाउँ अट्ठाइस प्रतिशत गठन गरे तपाईँहरूको लगभग चौध प्रतिशत आरआरसी गठन भएको छ क्या तपाईँहरूको अझ भनेपछि तपाईँको पार्टीलाई काङ्ग्रेस र माओवादीले कहाँ मारेका छन् आज पार्टीको रूपमा यही कुराले एक नेकपा एकै समाज ठिक छ भन्ने कुरा पुष्टि हो न हामीलाई अरूको सहयोग चाहियो न हामीलाई अर्को चाहिँ हामीले टेका छौँ हाम्रो वर्ग रूपमा राजनीति रूपमा पनि सबै कुरो न काङ्ग्रेससँग मिल्छ न माओवादीसँग मिल्छ न अन्य पार्टी मिल्छ एमआलएसँग मिल्ने कुरा नि भएन त्यसैले हामी स्वतन्त्र छौँ त्यसैले हामी आफ्नो अस्तित्वलाई उभिरहेको छौँ र त्यसैले मिल्नुपर्ने कतिपय कुरा नमिल्न सक्छ हामीले कसैलाई हात थापेर वैशाखिक खोजेका पनि छैन एक तपाईँले एमसिसी पारित गर्ने बेलामा तपाईँहरूले जसरी एमसिसीलाई व्याख्यात्मक घोषणासहित पारित गर्न काङ्ग्रेसलाई सघाउ गर्नुभयो तपाईँहरूले काङ्ग्रेस र माओवादीको दरिलो साथ खोज्नु भएको थियो साथ दिएन तपाईँहरूलाई त्यो साता खोज्नु भएको साताको साथ दिएन भनेपछि तपाईँहरू जबरजस्ती साथ किन भएको छ यस्तो हुन्छ यो जबरजस्तीको कुरै भएन यो ढुङ्गाको भर माटो माटो भर ढुङ्गा भन्छ अहिले नेपाली काङ्ग्रेसलाई पनि एकै सुझाव चाहिएको छ अनि चाहिएन उसलाई चुनावबाट हेर्नुहोस् न नतिजाबाट हेर्नुहोस् न तपाईँहरूलाई चल्दैन गए पनि फरक पर्दैन भनेर तपाईँहरूको एमसिसी पास हुँदाखेरि तपाईँहरू साथ दिनु भए बस्छु सरकारमा होइन जानुहोस् भनेर काङ्ग्रेसले काङ्ग्रेसकै कामहरू काङ्ग्रेस नेताले भन्यो होला नि त्यो चुनावले के को गर्छ भने नेताहरू कसैले भने नि आम रूपमा काङ्ग्रेसले कहाँनिर दस्तावेज रूपमा निर्णयको रूपमा भने छ त्यहाँ जानु पऱ्यो नि अनि नेता नेता फरक भएर अन्तर्भिर छ पार्टीभित्र कोही नसिक गोला कोही टाढा होला कसले के भन्छ त्यो ठुलो कुरो भएन तर संस्थाको का ढङ्गले कहाँनिर भन्नु सक्ने ने नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसले कहीँ भनेको छैन अहिले पनि एकै समाजवादीसँग र अरू पार्टीसँग पाँच दल मात्रै छ दलहरू अरू गठबन्धनलाई जानुपर्छ भन्ने कुरो काङ्ग्रेस संस्थाको निर्णय हो अर्को पार्टी पनि यो लोकतन्त्रको लागि संविधान रक्षाको लागि र आउने चुनावसम्म नेपालको स्थिरताको लागि हामीले यो गठबन्धन कायम गर्नुपर्छ भने यो प्रचण्डको कुरा पनि हो देउपाको कुरा पनि हो नेपालको कुरा पनि हो यो उपेन्द्र यादव आज हेर्नुहोस् तपाईँहरूले तपाईँहरूले पार्टी विभाजन गरेर भए पनि काङ्ग्रेसले साथ दिनुभयो सरकार निर्माण गर्नुभयो हेर्नुहोस् तपाईँहरू चुनावको बेलामा एमसिसीको बेलामा राम्रै साथ दिनुभयो होइन इमान्दारपूर्वक साथ दिनुभयो न तपाईँहरूलाई काङ्ग्रेसले साथ दियो होइन तपाईँहरूलाई हेर्नुहोस् न अहिले जुन किसिमले साथ दिनुभएको थियो तपाईँहरू विसित हुन्छ आज काङ्ग्रेस तिन सय उनातिस सिटमा विजय प्राप्त गरेको छ माओवादीले एक सय एक्काइस सिट जितेको छ यो हिसाबले तपाईँहरूलाई ठुलो धोका भएको छ भन्दा पनि तपाईँहरू बस्नु पर्ने बाध्यता चाहिँ किन भन्ने मेरो यो यसर्थ पनि एक, एक, एक समाजवादी ठिक छ भने पुष्टि हो उसले आफूले गरेको कमिटमेन्टमा निर्णयमा उसले कसैलाई धोका दिँदैन इमान्दार छ भनेर देखायो अरू बैमान हुन्छन् हामीले बैमान हुनुपर्छ भन्ने छैन हामी इमान्दार छौँ हामी जे निर्णय गर्छौँ हामी जे बोल्छौँ जे हाम्रो फैसला हो त्यसलाई हामी उभिन्छौँ त्यसैले हामी देशको देशप्रति जनताप्रति परिवर्तन समृद्धि र गएका निर्णय र संविधान र कार्यान्वयन गरेर लोकतन्त्र हामी प्रतिबद्ध छौँ काङ्ग्रेसले यो पनि भन्नुभएको छ तपाईँको पार्टीले जुन तपाईँको पार्टीले काङ्ग्रेसलाई जुन पार्टी सहयोग गर्यो सरकार निर्माण गर्नको लागि र एमसिसी पारित गर्नको लागि त्यसको जुन तपाईँहरूले सहयोग गरेको त्यसको तपाईँहरूलाई चाहिँ बेनिफिट भनौँ न नाफाको रूपमा तपाईँको पार्टीलाई यो चुनावमा उद्धार गरिदिएका हौँ भन्नेसम्मको उहाँहरूले भन्नुभएको छ हामी कुनै पनि निर्णय नाफा घाटाको लागि र फाइदा लिनलाई गरिरहेका छैनौँ एकीकी समाजवादीले फाइदाको एकी लागि राष्ट्रघात गर्दैन एकीकी समाजवादीले फाइदाको लागि जनघात गर्दैन एकीकी समाजवादीले स्वार्थलाई पदको लागि सिद्धान्त विचार कार्यक्रम कार्य संविधान र हामीले हाम्रा स्थायी मान्यतामा सम्झौता गर्दैन हामी यी मान्यतालाई यी मूल्यलाई हामीले उठाएका कन्सपार्टीले उठाएका विचारलाई सोचलाई हामी जस्ता तसै कारणमा कानुनी हिसाबले कहिले कसमा होला कहिले कसमा होला तर त्यो लक्ष्यलाई भेदन गर्ने गरी न त्यसलाई सफल गर्ने गरी हामी समुदामा त्यो ढङ्गले मिलेर जान सक्छौँ हामीले काङ्ग्रेसले तपाईँहरूलाई सबै ठाउँमा धोका दिएको त कहाँ छ तपाईँहरूलाई पोखरामा विजय गरायो यता ध के अरे यो हिटाउनमा विजय गरायो धेरै ठाउँमा काङ्ग्रेसले तपाईँहरूलाई साथ दिएको पनि छ नि त फेरि तपाईँहरू एक्लै यो पार्टी निर्माण गर्यो भन्ने अवस्था त हुनु न फेरि आज आज यत्रो पार्टी हाम्रो आफ्नै बलबुत्ताले आयो हाम्रै विश्वासले आयो या जनताले हाम्रो पार्टीका विचार र सिद्धान्तलाई नै मानेर हाम्रो पार्टीले बिस सिट जित्यो एक्काइस सिट जित्यो भन्न सक्नुहुन्छ अनि यस्तो नि हामीले जम्मा अट्ठाइस पर्सेन्ट उठाएको हेर्नुहोस् होइन अट्ठाइस पर्सेन्ट हामी उठायौँ हामीले पायौँ नौ लाख मत लगभग नै त्यसको पच्चिस तिस पर्सेन्ट मत भनेको अरू पार्टीले गरेको छ लाख मत हामीले अहिलेको अवस्थामा पनि यो जामी पार्टी निर्माणको चरणमा जहाँ हामी टोलसम्म जनताको बिचमा पार्टी पुर्याइसकेका छैनौँ होइन हाम्रो यो बिचमा अलिक बेसी गठबन्धनको बेलामा अन्तिम बेलासम्म गठबन्धन हामी लाग्नु पऱ्यो हामीले सङ्गठन निर्माणको तहमा हामी एक्लै उठ्ने खालको स्थिति नबनेको बेला पनि हाम्रो यो पोजिसन र जनताले विश्वास माया नगरेको त होइन सबैलाई एप्रिसिएट गरेका छन् तर कतिमा के भने त्यो एकदम यस्तो पोलराइज भयो कि कसले कसलाई जित्ने कसलाई कसलाई हराउने भन्ने अनि काङ्ग्रेसभित्रको पनि कतिपय आफूभित्रको पार्टीको अन्तर्गतले एउटा एउटालाई हराउनलाई अर्को लाग्ने त्यहाँ आफ्नै पार्टीलाई आम हराउन एमालेतिर भोट हाल्ने यस्तो खालको स्थिति पनि कतिपय रह्यो विभिन्न ठाउँका भोटहरू पनि कतिपय छरिए यो अनि तपाईँको चुनाव चिन्हले पनि धेरै रद्द पनि भए यसले यो कारणले गर्दाखेरि कतिपय हामीले तथ्याङ्कमा तथ्यमा मतमा हामीले जुन ढङ्गले आएको मत अलिक तलमाथि भएको छ तर पनि हामीलाई हामी त यो इस्यु पनि हुँदैन किन हामी त सुन्नेबाट सुरु गर्ने भने हामीले पार्टी नै सबै ठाउँमा बनिसकेका छैनौँ उहाँहरूले भने अनुसार चाहिँ काङ्ग्रेस एउटा जिम्मेवार नेताले भन्नुभएको छ तपाईँको पार्टीका नेता या तपाईँका पार्टीका नेताहरूले अब हामीलाई पनि उद्धार गरिदिनु पर्यो हामीहरू पार्टीलाई तपाईँहरूले माथि ल्याइदिनु पऱ्यो तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनेर बिन्ती चढाउनुको लागि या प्रधानमन्त्री बनिदिनको लागि पनि तपाईँको पार्टीका नेताहरूले देउबाको शरणमा गएर प्रधानमन्त्री बनिदिनु पऱ्यो हजुर भन्न आइपुग्नु पऱ्यो त्यस कारणले हामीले चाहिँ उहाँहरूलाई त्यो सपोर्ट गरेका भन्नुभएको छ यो शत प्रतिशत झुट एक एक, एक समाजवादीलाई खुल्याउने यो पार्टीलाई बन्द गर्ने कुरासँग सम्बन्धित छ यस्तो कहीँ भएको छैन र हामी हात थापेर हामीलाई दिनु पर्यो मर अर्काको बैसक्यो हामी उभिएका छैनौँ यो गएको चुनावले त्यो त उहाँको भनेको खण्डन त त्यही चुनावले पुष्टि गरेन चुनावले पुष्टि गरेन हामी आफै उभिएर आफ्नो खण्ड उभिएर हामी यो खालको स्थिति बनायौँ सबै ठाउँमा माथि उपमहानगर महानगरमा गठबन्धन भयो तर प्रायः धेरै अझै हाम्रो हकमा त माओवादी र त ने, नेपाली काङ्ग्रेस था? त धेरै ठाउँ भयो हाम्रो त अधिकांश ठाउँमा भएन होइन भएन यस कारणले कि तपाईँहरूलाई काङ्ग्रेस र माओवादीले गर्न नि कि उनीहरू गर्न तपाईँहरूले चाहेको हो माओवादी र काङ्ग्रेसै तपाईँहरूसँग सहकारी गरेको कुरो औचित्यै छैन तपाईँहरूका चाहिँ कार्यकर्ताको पङ्क्ति नै छैन किन सहकारी गर्ने उहाँहरूको तुनिचोड छ तथ्याङ्क हेर्नुहोस् न हामी गिट गिराएर काहीँ पनि गएनौँ हामीले हामी हात थापेर गएनौँ हामीले अस्वस्थ सम्झौता गरेनौँ हामीलाई दुईवटा मान्छे हामीले भनेनौँ त्यसरी हाम्रा हाम्रो उभिऊँ हाम्रो उभिको कारणले धेरै उहाँहरू हार्नु भएको छ त्यो तथ्याङ्कले पनि बोल्छ नि त हामीलाई उहाँहरू इग्नोर गर्नुभयो आफ्नो स्वार्थको लागि एकै समाजवादी केही होइन उहाँको कतै पारेर पर होला अथवा यो यो अभियानभित्र कम्युनिस्ट पार्टीभित्र गठबन्धन कम्युनिस्ट पार्टीभित्र पनि एक एकी समाजवादी विचार सिद्धान्त नेता नेतृत्व र इमान्दार निष्ठा र जनादरण राम्रो छ हुँदा त्यसले अब हामीलाई अप्ठ्यारो पर्छ भन्ने खालको पनि खेलामेला भयो होला कसैलाई के लाग होला कसैलाई के लाग्यो तर तथ्यले के भन्नु भने एकीकृत समाजवादी एक्लै उठेर जब उहाँहरूको पैसा कमजोर भयो अनि अहिले उहाँलाई कुरा वास्तवमा हामीले गल्ती गर्नु भनेर अब आउने गठबन्धन हामीले मिलेर जानु खाने तलमाथि गर्नु भन्ने कुरोमा आज आइपुगी छ त्यो एकीकृत समाजवादीले आफ्नो स्ट्यान्ड र हामी जनाधारित छौँ जनताले विश्वास र माया हामीलाई दिएका छन् यो पार्टी शक्तिशाली बन्छ भन्ने कुरो आज जनमत आएको हुनाले यो ठाउँमा पुगेको छ कि तपाईँहरू जस्तो तपाईँहरूलाई भन्नुभयो एमआरले तपाईँको पार्टीलाई पार्टी मानेको छैन आज पार्टी मानिदिनुहोस् भन्दै हुन्छ तपाईँहरू पार्टी मानेको छैन काङ्ग्रेसले साथ दिँदैन माओवादीले साथ दिँदैन आगामी निर्वाचनमा यो पाँच दलीय गठबन्धनमा तपाईँहरू साथ नछोडी जाने हो कि गर्ने के एक हो एक्लै जान्छ भन्ने हो हो कि के हामीलाई मान्छे मानेर के मतलब हामीलाई हामी छुट्टै पार्टी नेकपा एकी समाजवादी पार्टी भएर दस महिना बितिसक्यो यत्रो जनादेशको चुनावमा गसक्यौँ हाम्रो आफ्नो कार्यक्रम कार्य जनताको विश्वासमा पाइसक्यौँ आउने चुनावको तयारीमा हामी लागिसक्यौँ अर्को अरू पार्टीले नेकपा एकी समाजवादीलाई अन्य पार्टीले पाँच पार्टी गठबन्धन अहिले पनि काम गर्नुपर्छ भनेर एकै समाजवादी बेगर हामी अगाडि बढ्नेमा आइपुगेको छ यो गठबन्धन तोड्नु भन्ने तोड्नु हुन्न भने कुरो आइसकेको छ त्यस हुनाले अहिले हामी आफ्नो अस्तित्वमा हामी आफ्नो विचारमा जनआधारमा र यो पार्टी शक्तिशाली विचार सङ्गठन उद्देश्य भविष्य सबै नेपालको राष्ट्रको जनताको भविष्यसँग जोडेको पार्टी हो भनेरै आज नेकपा एक समाजवादी अहिले पनि पाँच पार्टीको गठबन्धनमा कायम गर्छ भनेर सबै पार्टीले भनेको अवस्थामा हामीले त्यहाँनिर यो पार्टीको अकलले अस्तित्व छ छैन पाँच दलीय गठबन्धन तपाईँको पार्टी छ उनीहरूले तपाईँहरूलाई पाँच दलीय गठबन्धनमा रहेरै सरकारमा लगेका छन् होइन सरकारमा जानुभएको छ तपाईँहरू तर उनीहरूले गर्छन् कि भन्दा तपाईँहरूलाई लान्छन् तर चुनावमा साथ दिँदैनन् तपाईँहरूलाई एक्लै पार दिन्छन् होइन यो हेर्नुहोस् न किन तपाईँ बेसी काङ्ग्रेसको तर्फबाट माओवादी तर्फबाट किन प्रस्तुत हुन्छ गर्दैन भनेर हेर्नुहोस् न गरेन भने हामी हाम्रो खुट्टामा जे छ त्यसो गरेर हामीलाई माओवादीले सहयोग गर्ला हामीलाई काङ्ग्रेस सहयोग गर्दा दुई सय जिताएर हामी लाएकै होइन हामी त अस्तित्वमा धमाका साथ आयौँ र यो पार्टीसँग मिलेर जाँदाखेरि मेरो पनि भविष्य छ भन्ने उहाँले पनि ठान्नुभयो त्यसले त्यो मिल्ने मिल्ने भावना त्यो साझा सम्मति हुनेहरू पनि एक ठाउँ भएको त हो मेरो चाहिँ तपाईँहरूलाई भनेको के प्रश्न के हो भने एमाले तपाईँको पार्टीलाई सिद्ध्याउन परेको छ भन्ने हो तपाईँ एमालेलाई सिद्ध्याउन लागिरहनु भएको छ एकपल्ट दुर्नुहुन्छ नि त पार्मा त एकअर्कामा एकदम ठुलो चाहिँ एउटा एउटा तपाईँहरूको प्रतिस्पर्धा छ आज अब माओवादी र काङ्ग्रेसले पनि साथ दिएनन् भने तपाईँको पार्टीलाई यी दुईटै तिनटै पार्टीले साथ दिएन भने अस्तित्व खतरामा पर्दैन भन्ने बिल्कुल पर्दैन हामी कसैलाई सिद्ध एउटा हेक्का रहोस् हामी कसैलाई सिद्ध्याउन लागेका छैनौँ हाम्रो हाम्रो टार्गेट एमाले हराउने नि होइन हामीले न काङ्ग्रेस हराउने हो न माओवादी हराउने हो न उनीहरूलाई जिताउने हो न उसलाई जिताउने हो हामी आफू जित्ने हो, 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 हो।, हो हाम्रो पार्टीको यो देशमा आवश्यकता छ कम्युनिस्ट पार्टीको मूल प्रभाव मूल शक्ति हो भन्ने पुष्टि गर्ने कुरा हामी गर्छौँ त्यसमा हामी लाग्ने हो यसमा जाने कुन चुनावमा कति भोट आएर कुन र कति आएन भनेको अर्थ रहँदैन चौसठी सय गर्न बुझ हारे होइन काङ्ग्रेस पनि सिद्धि एमाले पनि सिद्धि सिद्धियो र जम्म त हेर्नुहोस् त माओवादी कहाँ थियो त्यसो हुनाले कुन चुनावमा कसले भोट कति ल्यायो भन्ने आधारमा उसको अस्ति निर्धारण हुने कुरा होइन चुनाव त अस्थायी व्यवस्था हो यो अल्पकालीन विषय हो आवधिक हो आज गल्ती गरेको भए फेरि मान्छेले करेक्सन लाग्छ सत्य आएर मत धेरै ल्याउँछ आज हेर्नु न स्वतन्त्र जितेका कुन पार्टीले जिते त्यसैले यो मान्छेको मन मनस्थिति भावना विचार अहिले असन्तुष्टि आक्रोश छ होइन यो हाम्रो पार्टीले पनि राम्रो काम गर्छ अरूले पनि राम्रो गरे भन्दा हुँदै नराम्रो गरे भन्ने खालको स्थिति भएर मान्छेले विकल्प पनि खोजिरहेछ यद्यपि कतिपय जनताले यो सबै फरक नबुझेर एउटै बास्केटमा सबैलाई उस्तै हारेको नि होला तर त्यसको फरक भने हामी उचित पुष्टि गर्छौँ किन हामी जनताको बिचमा सिद्धान्त विचार जनताको भावना जनसरकार विजय सेवाको स्थितिमा हामी गएका छौँ र हामीले कम्युनिस्ट पार्टी जे सिद्धान्तलाई जे कारणले हामीले बनाएका हौँ त्यो कुरो बोकेर हामी गरिएको हुनाले हामीलाई चिन्तै छैन कसले कति भोट दे देला नदेला अर्को पार्टीले सहयोग गर्ला नदेला जनताले भोट दिनेमा हामी चिन्तित हुन्छौँ हामी गम्भीर हुन्छौँ योचोटि हामीले जनताले माया पनि गरे के केही ठाउँमा हामीले पुग्नुपर्ने अवस्था रह्यो भनेर महसुस गरेका छौँ जनताप्रति जनता हाम्रा जाने जिउँदा भगवान् हुन् जनताप्रति हामी समर्पित हुन्छौँ जनताको बिचमा जनताले उठाएको प्रश्न हामी गम्भीर गाउनेछौँ जनताले भोट दिनेमा हाम्रो चिन्ता हुन्छ अर्को पार्टीले साथ सहयोग दिएन दिएन भनेर हामीलाई कुनै चिन्तै विषय हुँदैन त्यसो भए अब वामपतिहरू विषय त सम्भावना भनौँ या तपाईँहरू तिनवटा पार्टी माओवादी नेकपा एकीकृत समाजवादी पार्टी र एमाले बिच एकता हुने सम्भावना कतिको छ त्यसको ती लागि तिनवटै पार्टीले कसले के गर्नु पऱ्यो यस्तो छ सबैले उठाएका आफ्नो विचार सिद्धान्त मान्यतामा जुन प्रश्न उठिरहेको छ होइन ती प्रश्नको हल आपसमा बसेर खोज्ने र त्यहाँभित्र देखेका त्रुटि कमजोरी सबैले सच्याउने भने निकटताको स्थिति कार्य एकताको स्थिति भन्ला भोलिखेर पार्टी एकता यति तिन मात्रै होइन अरू कम्युनिस्ट पार्टी पनि एकता भएर जाने खालको यो सम्भावना छ नि यो सम्भावना अनि सम्भावना त सम्भावना त सधैँ जीवित जीव हुन्छ नि सम्भावना नहुने भनेको के हुन्छ र सम्भावना भन्ने कुरो त हिजो थिएन माओवादी भन्नुहोस् न माओवादी र एमाले भित्र कठा छे प्रचण्ड रिचको कटा कुन तहको तह एमाले भनेअनुसार तपाईँको पार्टी नेपाली कङ्ग्रेससँग पनि एकता हुनसक्छ है समेत भन्नुभएको छ नि त त्यो हिसाबले तपाईँहरू कतै नेपाली कङ्ग्रेससँग एकता त गर्नुहुन्न भन्ने प्रश्न पनि रहेन यस्तो कम्युनिस्ट पार्टीले पुँजवादी पार्टी हामी त समाजवादी वैज्ञानिक समाजवादको सिद्धान्त पहिला अब भनौँ बाबुराम भट्टराई जो कम्युनिस्ट पार्टीको एउटा चाहिँ राम्रो दश सिद्धान्तको अध्ययन गर्ने व्यक्ति घुमेर अहिले कम्युनिस्ट सिद्धान्त छोड्नु भयो बाबुरामलाई हेर्ने आँखाले एकी समाजलाई नहेर्नु न एकी समाजलाई समयकाल अनुसार परिवर्तन हुँदोरहेछन् भन्ने उदाहरण त्यहाँबाट देखियो भन्न खोजेँ मैले शोड़ा शोड़ा। शोड़ा। मान्यता छोड्छन् तब... हामी बाबुराम पथमा छैनौँ भन्ने कुरो एक्का होस् हामी पुष्पलाल पथमा छौँ मदन भण्डारी पथमा छौँ जहाँ विघटन विचलन विसर्जन दरबारमा कनिस्फाटी बुझ्नु खाने विद्रोह गरेर बचाएर ल्याएको आन्दोलनको ती नेतालाई आदर्श मानेर हामीले पनि कन्सवाट जो हुन पथमा हिँडेका हामी हामी एलसिनवादी होइन त्यसैले कम्युनिस्ट पार्टीको चुरोलाई आदर्शलाई लेबोको सिद्धान्तलाई विचार र वर्गीय सोचलाई त्यो लक्ष्यलाई पुरा गर्नको लागि हामी कृतसङ्कल्पित छौँ त्यसैले यो चुरो यो रानु एक समाजवादी बन्छ कम्युनिस्ट आन्दोलनको त्यसैले तपाईँ उतातिर बाबुराम बिग्रिया बिग्रिएका हेर्नु होइन सप्रेकातिर हेर्नुहोस् न होइन सप्रेका पनि हेर्ने हो तर बिग्रिएका उदाहरण पनि दिने हो तपाईँहरू कतै त्यो बाटोतर्फ तर्फ जान्ता हुन्न हामी एमाले जुन आरोप लगाइरहेको छ तपाईँहरू दक्षिणपन्थी बाटो हुँदै हिँडिरहनु भएको छ भन्दाखेरि अब साथी जस्तो भयो सङ्गत जस्तो भयो त्यस्तै बन्दै जान्छ भनेपछि उनीहरू दक्षिणपन्थी विचारधाराको आफ्नो सिद्धान्त विचार लिएर हिँडेका छन् तपाईँहरू पनि लामो लामोसँग गर्नुभयो भने त्यस्तो त्यस्तै भन्नु त हुन्न भन्ने गम्भीर प्रश्न त रह्यो फेरि विचारमा विचलन भयो भने सिद्धान्तमा विचलन भयो भने स्वार्थ बढ्यो भने दक्षिणपन्थी चिन्तनतिर गयो भने निम्न चिन्तन ग्रस्त भयो भने पद पैसा पैसा कुर्सीलाई सम् पुरै लम्पट भयो भने तपाईँले ठाउँमा जान्छ त्यो बाबुराम पथ होला अर्को पथ होला होइन त्यो केशव रामबाजी पथ होला तर हामी त्यही पथमा नजानको लागि सम्भावनालाई छोडेर कम्युनिस्ट पार्टी जोगाउनलाई सुन्ने एउटा सुरु गर्छु मलाई लागेको छ त्यसरी सम्भावना राम्रो त्यो हाम्रो छ तर नेपालका राजनीतिक पार्टीहरू जुन जुन पार्टी छन् यी पार्टीका विचार सिद्धान्त एकै ठाउँमा छन् ती सिद्धान्त विचारलाई सट्ट उगार्ेर बाहिरपट्टि हेर्ने हो भने सबै पार्टीमा केही फरक छैन एउटै छ होइन त्यस्तो हुन तपाईँले ती पार्टीलेको सिद्धान्तको अन्तरियसम्म तपाईँ जानुभयो सिद्धान्त र विचार भनेको जनतालाई एउटा खेल बिल्कुल होइन नि तपाईँ त्यहाँ त्यस्तो मैले अघि भने नि त यो बर्खाको बाढीको जस्तो पानी जस्तो मैला मैले मैला मैले उस्तै उस्तै देखे जस्तो त्यस्तो छैन र एउटै बास्केटमा हालेर हेर्नु पनि हुन्न कुरा के मात्रै हो भने तपाईँ कारण हिसाबले कहिले कोसँग होला कतिपय सवालमा कहिले राष्ट्रियताको सवालमा कस मिलेला कहिले लोकतन्त्रको सवालमा कस मिलेला कहिले आन्दोलनको जाने कतिपय जाने मगीको विरुद्धमा अथवा राष्ट्र अन्य विविध सवालको बारेमा मिले त्यो अल्प कार्यनीतिक हिसाबले सहमति होला होइन त्यो सकार्य होला त्यो अर्को पार्ट हो तर रूपमा सिद्धान्तको तपाईँले तपाईँ हेर्नु पऱ्यो जस्तो वर्गीय हिसाबले हेर्नु हाम्रो त यो वर्गीय समीकरण होइन नि यो त राजनीतिक समीकरण हो यो अल्पकालीन अस्थायी हो यो यो चुनावसम्म रहन्छ यो अलि धेरै समय रह्यो भने यो चुनाव पछाडि बनेको सरकार आउने चुनाव यो देशमा स्थिरता हुन्जेलसम्म संविधानमा अ तलमाथि हुँदैन लोकतन्त्रमाथि तलमाथि हुँदैन हामीले पाएका उपलब्धि यत्रो बलिदान यत्रो रगत र साटेको उपलब्धिलाई अ तलमाथि हुँदैन भन्ने तसम्म त्यो बेलासम्म यो समीकरण बन्ला त्यतिखेर भएर हामी ढुक्क भयो भने हामी कसैले चाहिँ न त्यसरी जाने नबन्न सक्छ हामी छुट्टै आफ्नो जान सक्छौँ त्यो खतरा हुजेलसम्म यो गठबन्धन यो गठबन्धन अरू पनि त्यो गठबन्धन यहाँ खतरा छ भन्नेहरू आउन सक्छन् होइन यो फेरि अस्थायी हो अल्पकालीन हो दीर्घकालीन भनेको हाम्रो वर्गीय आन्दोलन तपाईँहरू काङ्ग्रेससँग समीकरण गरेर या चुनावमा जाँदाखेरि या सरकारमा बस्नुहुन्छ अहिले तपाईँहरू सँगै हुनुहुन्छ अनि तपाईँहरू कम्युनिस्ट पार्टीको एकताको कुरा गर्नुहुन्छ यो सम्भावना छ र तपाईँहरूको मैले भने त यो कार्यनीतिक कुरो त्यस्तो हुन्छ कि तपाईँ इस्युवाइज रूपमा कतिपय सवाल हुन्छ जस्तो अहिले हामी काङ्ग्रेससँग किन मिल्यौँ भने काङ्ग्रेसलाई अरू पार्टीसँग किन हामी जाने जसभासम्म पनि गयौँ भने यो संविधान लोकतन्त्र सङ्घीयता र हामीले पाएका उपलब्धिहरू माथि खतरा आयो यो खतरा प्रतिवकारी खतरा आयो र मुलुक निरङ्कुशतातर्फ फेरि डरलाग्दो गएर गए अनि अब मुलुकमा त नै हामीले यत्रो मिहिनेत गरेर बनाएका सारा सबैको ध्वस्त हुने भयो संरचनै ध्वस्त हुने भयो त्यो संरचना ध्वस्त स... त कसरी हुन्थ्यो र नयाँ चुनावमा जाउँ नयाँ जनादेश प्राप्त गरौँ अनि जुन पार्टी ठुलो भन्छ जनताको मतलाई हामीले विश्वास गरेर अघि बढाउनु भनेको त हो नि कुरै थिएन नि तपाईँ कोरोनाले कोरोनाको अत्यन्त त्यहाँदेखि काहीँ निस्किने अवस्था भएको चुनाव हुन्थ्यो बैशाखमा चुनाव हुने जित्यो त्यो यो त यो त आफूले गरेको गलत कुरालाई एउटा कलेबर दिएर त्यहाँदेखि चुनावको कुरा गरेर जनताको कुरा गरेर छोप्न पाइन्छ कसले भनिन्छ पहिला चाहिँ निर्वाचन गरौँ भनेर होइन गरेको भनेदेखि अहिले पनि तपाईँ यति चुनाव हाम्रो देशको अर्थतन्त्र त्यति दे कमजोर बन्दै गइरहेको छ कि हामीले यो पटक पटकका चुनावहरू धान्ने स्थिति राज्यले पनि धान्ने स्थिति बनिरहेको छैन र हामी एकैचोटि चुनाव गर्दाखेरि तपाईँको नै उम्मेदवारको पार्टीको तपाईँको जाने राज्यको सबै कुरो पैसा पनि निर्वाचन एकै समयमा गर्ने भन्नुभयो तपाईँ हो गर्न सक् गर्दाखेरि त्यो मिलाएर गर्न सक्दाखेरि यो अर्थतन्त्र अन्य कुरामा फेरि चुनावमा पनि के भन्छ भने एउटाले अर्कालाई खोइलाउने हराउने आदि त्यही कुरा पनि किन सबैले जिम्मेवार छ उसले हराउँदा उसलाई लाग्ने उनीहरूले त्यो पनि एउटा खालको स्थिति पार्टीभित्र त्यसले एकताको पनि अवस्था बनाउँछ अर्थतन्त्रलाई जोगाउँछ होइन यो चुनाव चुनाव चुनावै चुनावको स्थिति पनि बन्दैन त्यसो यो यो स्थिति बन्यो भने राम्रो हुन्छ भन्डङ्गले उठाएको मात्रै हो चुनाव चाहिँ कहाँ त्यही हो तिनवटा तिनवटै चुनाव एक एकपल्ट गर्नुपर्छ भन्दा पनि तपाईँहरूले सङ्घीय निर्वाचन चाहिँ पहिला गरौँ त्यस पछाडि स्थानीय निर्वाचन या चाहिँ प्रदेशको निर्वाचन पछाडि अन्तिममा चाहिँ स्थानीय तहको निर्वाचन गरौँ भन्ने भनाइ तपाईँहरूको थियो यो भनेको पनि मध्यावधिमा जाने भनेकै मध्यावधि के हो फरक त थियो नि मध्यावधि एमआलएले कतिखेर अथवा केपी गाउँले कतिखेर गर्नुभयो भन्दाखेरि मद्दाखेरि कोरोनाले यति आक्रान्त भएर निग्न नसक्ने र यति महामारी भएको बेला चुनावको घोषणा हो जुन चुनाव हुने स्थिति थिएन अनि चुनाव क्यारे संसद भङ्ग गर्ने अनि चुनाव नहुनिसकेपछि अनि सम्मेलन गएन कैलास भएन त्यस हुनाले त्यहाँभित्र नियतमा खोट रहेको कुरा थियो र त्यो हुँदैन भन्ने आधारमा अगाडि बढियो अनि फेरि पनि भङ्गमाथि भङ्ग दुई तिहाई भएको जनताले दिएको छ दुई तिहाई दुई तिहाईको प्रधानमन्त्रीले भङ्गमाथि भङ्ग भएको दुईवटा पार्टी फुटाएर चाहिँ अलग अलग गराउने अनि अलग गर भएको एमाले भित्र नै कारवाही गरेर छिन्नमिन्न गराउने यी सबै कुरालाई पृष्ठमा हेर्नुहोस् काम गर्न नदिएर उहाँहरूलाई चेप्नु पारेर काम गरेर केपी ओली चाहिँ हिरो भयो भने फेरि हाम्रो चाहिँ कहिले पनि पालो आउँदैन भन्ने ढङ्गले तपाईँहरूले चेप्नु भयो भन्ने उहाँहरूको कहाँ अहिले पनि त्यो आरोप छ कहाँले तथ्यले कहाँ काम गर्नुहोस् त्यहाँ तपाईँ अर्को थाप थापिदिइहाल्नु कहिले कहिले अर्को थाप्यो कहाँ थापो नीति कार्यक्रममा बजेटमा कार्यक्रममा अगाडि बढ्ने कुरामा काम कहाँनिर भन्नु पऱ्यो नि था? त यो ठाउँमा यो ठाउँमा त अर्को थापेर काम गर्ने काहीँ त्यत्तिकै हावादारी कुरा गरेर हुन्छ तथ्यले बोल्नु पऱ्यो नि यो घटनामा यो निर्णयमा यो संसदको यो बैठकमा यो नीति कार्यक्रममा यो बजेटमा बङ्गको बजेटलाई छेकेरलाई भन्नु पऱ्यो नि केही पनि होइन यसै गरी आफ्नो तर्कलाई चाहिँ माथि पार्नको लागि जे पाइदियो भनेर त भएन नि तथ्यले बोल्नु पऱ्यो नि तथ्यले पुष्टि गर्नु गर्नुपऱ्यो नि त्यो कुनै त्यस्तो केही पनि होइन उहाँले जे गर्न खोज्नु भएको थियो त्यो भत्कियो त्यो भत्किएको कारणले गर्दाखेरि का दोष केलाई लगाउने भन्दाखेरि दोष त काम गर्न दिएन बिस महिना हामीले पार्टी सरकारमा गएको छ दुईटैको सरकारमा भएको छ तलका अनेक समस्या छन् माग गरेका छौँ हामीले मिटिङ बोलाउन मिटिङ बोलाउँ तलको समस्या आए सरकारको दिने पर्फर्मेन्सको बारेमा कुरा उठिरहेको छ हामीले त केही नभएपछि पच्चिस पर्सेन्टले विधानअनुसार लेख्नु हेरि सडक छापले बैठक बनाउँछु भनेर यो सरकार बने पछाडि पनि तपाईँले भन्नुभयो नि त नेकपाको सरकार हुँदाखेरि एमालेको सरकार हुँदाखेरि काम गर्न सकेन तपाईँहरूले जे जे भन्नुभयो जे कारणले त्योबाट तपाईँहरू बाहिर आउनुभयो तर अहिले तपाईँको सरकार निर्माण भइसके पछाडि अहिलेको मैले अहिले भने सुरुमा पनि तपाईँलाई उदाहरण दिएँ अहिलेको परिस्थिति हेर्नुहोस् के फरक गर्न सक्नु भएर अनि यस्तो नि त आखिर जुन जोगी अहिले कारण चाहिँ मन्त्री पाउनुभयो होला मलाई भन्न दिन नेकपाको सरकार केपी क नेतृत्वको सरकार दुई त्याईको थियो हामीले परिवर्तनका हामीले समृद्धिका संविधान संशोधनसम्मका समाजवादसम्म जाने लक्ष्य आधार तयार गर्ने कुरामा शिक्षा स्वास्थ्य जुन हाम्रो हाम्रो सिद्धान्त अनुसारका गर्ने कृषिदेखि लिएर सारा सबै कुरामा हामीले जस्तो नीति बनाएर कार्यक्रम बनाएर लान सक्थ्यौँ हाम्रो घोषणापत्र अनुसार हाम्रो समाजवादी अनुसार केही गरियो केही गरियो पनि त जिम्मेवार हुनुहुन्छ भन्यो त छलफल गरौँ छलफल गर्नु भएन सल्लाह गरौँ सल्लाह भएन मिटिङ बोलाउँ मिटिङ नबोलाउने मिटिङ बोलाउनेलाई उल्टा तथान नाम भन्ने यो खालको स्थिति भएपछि अनि तलब बैठकमा मान्छेलाई बसेर आफू माथि बस्ने आफ्नो अनुकूल बहुमत हुने भने बैठक बस्ने भएन नि गर्दै नगर्ने बैठकै गर रोकिने अनि कम्युनिस्ट पार्टीमा बैठकै भएन सामूहिक निर्णय प्रणाली नै भएन विदेशबाट चल्ने कुरा भएन सिद्धान्तसार चल्ने कुरा भएन आदर्श मूल्य मान्यता लक्ष्य सबै कुरो छोडियो अनि दक्षमा चिन्तन अवसर अवसरवाई स्वार्थ पैसा पदतिर मात्रै सबैलाई लम्पट बनाएर लानु थाल्यो आउँछ नजिक आएर अनि के पाउँछ चाकडे घर नजिक आयो गणेश प्रविधि घर अनि मात्रै उसलाई के हुन्छ भन्ने खालको स्थिति कम्युनिस्ट पार्टीतिर अगाडि बढ्न थाल्यो भने कम्युनिस्ट पार्टी रहन्छ त्यसको आत्मा रहन्छ त्यो बात छ आज तपाईँले भनौँ मैले सरकारको कुरा गर्दैछु तपाईँहरूले नयाँ दिनुभए चाहिँ के चुनाव त गर्नुभयो चुनाव गरेको बाहेक अरू जनताले महसुस गर्ने गरी जनताले महसुस गर्ने गरी पाँच दलीय गठबन्धनले यो यो काम गर्न सक्यो हामीले यसरी चाहिँ पार्टी बनाएको र सरकार बनाएको चाहिँ औचित्य पुष्टि गर्छौँ भन्ने आधार केही छन् आज यस्तो छ यो एउटा मूल कुरा के थियो भने यो सरकार बन्ने दुई तिनवटा कुरा हो एउटा यो सरकार चाहिँ लोकतन्त्रलाई उपलब्धिलाई संविधानलाई रक्षा उप, गर्नलाई ला र हामीले प्राप्त गरेका सङ्घीयता समावेशिता लगायत धर्मस्ता कुराहरूलाई तलमाथि हुन नदिनको लागि एउटा यसलाई बचाउनलाई त्यसको लागि एउटा होइन मलाई भन्ने दिनुहोस् न यी भित्रै पर्छन् काम पनि तपाईँ राष्ट्रियता रह्यो भने तपाईँ भावनात्मकता रह्यो भने तपाईँभित्र लोकतन्त्र रह्यो भने तपाईँले पाएका उपलब्धि रक्षा गर्नुभयो भने यो संविधानलाई जोगाउनु भयो भने संविधानको लक्ष्यमा हिँड्नु भएन अनि तपाईँ उपलब्धि प्राप्त गर्छ तिन सिद्धि भने कहाँ जान्छ तपाईँ असल्लो भएन कहाँ जाने हो बाटै नभएपछि लक्ष्य नभएपछि अधारै अधारे मान्छे कहाँ पुग्छ त्यसले पहिला त उज्यो जुन बनाएको छ अधारो बनाउनु दिनु भएन नि पहिले उज्यालोलाई फिर्ता लिने काम हामीले गऱ्यौँ फिर्ता लिएपछि अर्को हामीले बुझ्नुपर्ने गर्छ कोरोनाको महामारी थियो त्यसबाट बचाउनु कुरा थियो त्यसमा यो सरकार सफल भयो अर्को कुरा खोप त केपी शर्मा ओली मैले ल्याइदिएको छु तपाईँहरूले लाउनुहोस् मात्रै भन्नुभएको थियो सायद उहाँहरूले गरेको जुन प्रक्रिया थियो त्यो पुरा गर्नुभयो त्यसलाई ल्याएर थुपारेर राखे यही सरकार आएर ल्याइदिएको चिज राखेको चिज खाना फेरि यस्ता कुरा तपाईँ न उहाँले भन्ने भनेको मेरो आपत्ति नै छैन उहाँले ल्याएर लाउनु त लाउनु भएन नि त्यो समस्या आएको थियो नि त लाउने काम त यो सरकारले त उहाँले ल्याएको लायो कि आफूले ल्याएर लाए त तथ्यले बोल्छ नि त उहाँको बेला कति आएको थियो र पछि कति ल्याएर गरियो भन्ने कुरा त तथ्यले बोल्छ नि त त्यसो हुनाले त्यसो भए यो सरकार तपाईँले अनुसार संविधानलाई जोगाउने लोकतन्त्रको रक्षा गर्ने होइन विधि र पद्धति बचाउने तपाईँले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्नको लागि बनेको हो तर काम गर्नको लागि जनताको लागि देशको लागि भनेको होइन पहिले तपाईँ बाटो मन परायो नि हिँड्ने हो तपाईँले भएका उपलब्धिलाई रक्षा गर्न त्यो बाटो त पक्रिने हो तपाईँ अगाडि सबै बन्द गरिसकेपछि पहिला त खोल्नु पऱ्यो नि अगाडि जानलाई अब खोल्ने क्रम सुरु भएको छ परिस्थिति कस्तो छ भने फेरि हामीले यो एकलोटी एउटा सरकार पनि यो त पाँचवटा पार्टीको गठबन्धन पनि यो छोटो त्यो बनाउँदा बनाउँदै अर्को सरकार भनौँ न तपाईँहरूको नौ महिनाको सरकार या दस महिनाको सरकार या भनौँ न अब बाँकी भनेको के अरे नौ महिना दस महिना एक महिना लगभग एक वर्ष हुन लाग्यो लागेर अब एक डेढ वर्ष यसै गर्दा गर्दै बिग्री समय सकिहाल्ने रहेछ नीति बनाउँदा कार्यान्वयन गर्न लाँदाओर्दा यताउता व्यवस्थापन गर्दा धेरै त्यति गर्न सक्दैन थियो किन पाँच पार्टीको अल्पकालीन छोटो समयमा आएको सरकार हो त्यसले खास धेरै गर्न सक्दैन थियो प्रश्न तपाईँले यहाँ शेर्बादुवालाई बोलाएर सोध्ने हो म चाहिँ होइन हाम्रो नेतृत्वको मा नेपाल नेतृत्वको सरकार भएको थियो भने हामीसँग सोध्ने हो हामी उत्तर दिन्थ्यौँ होइन तपाईँ यसो भन्नुहोस् त यदि सरकारले चाह्यो भने महिना होइन छ महिना पनि सक्छ आमूल परिवर्तनका चाहिँ जग बसाल्नको लागि काम गर्न सक्छन् सरकारहरूले आमूल परिवर्तनको बाटोमा अगाडि बढ्ने गरी केही आधार तयार गर्न सक्छ पाँचवटा दा मन्त्री राख्नु भएको छ आज सरकारमा जानुभएको छ उहाँहरूले पनि त चाह्यो भने त काम गर्न सक्नु होला तपाईँको मन्त्रीहरूले राम्रो काम गरिदिनु भयो भने त सरकार सफल हुने भयो होइन र त्यहाँ देखिनु पर्ने हो नि त हाम्रो गर्छु हाम्रो तर्फबाट गर्ने भूमिका र हामीले सिद्धान्त अनुसार निर्देशन अनुसार भनेर पठाएको मन्त्रीहरूले गराइन्छन् यसमा उनीहरू इमान्दारलाई लाग्नेछन् त्यहाँ भएका जाने विकार विकृतिको अन्त्य गर्ने कुरा प्रयास प्रयत्न गर्नेछन् त्यहाँ जाने सुशासन दिने कुरामा उनीहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछन् पार्टीको निर्णय र समाजवादको लक्ष्य पुरा गर्ने सवालमा हाम्रो हाम्रोतर्फ गर्न सक्ने प्रयास प्रयत्न भूमिका त्यो ढङ्गले दिने प्रधानमन्त्रीलाई त्यो दिशामा लाने र सिङ्गो मन्त्रीमण्डललाई त्यो दिशामा लाने प्रयास प्रयत्न गर्नेछन् अन्य सकारात्मक सुशासनका कामदेखि लिएर परिवर्तन र समृद्धिका कामदेखि लिएर आउने चुनावलाई राम्रो ढङ्गले सम्पन्न गर्ने कुरासम्म पनि यी कुरा हाम्रो अन्य पार्टीका मन्त्री भन्दा तपाईँका पार्टीबाट गएका मन्त्री फरक किसिमको काम र त्यो किसिमको परिणाम ल्याउन सक्छन् हाम्रो सिद्धान्त हाम्रो पार्टीको निर्देशनअनुसार उनीहरू आउँछन् अरूको छ विचार पनि मिल्दैन सोच पनि मिल्दैन लक्ष्य पनि नमिल्ला तर साझा सहमतिबाट गएको कुरालाई कारण गर्ने कुरा हाम्रो हाम्रोतर्फ भर्मानु प्रयत्न हुनेछ र त्यो दिशामा लाने गरी हाम्रा मन्त्रीले प्रयास प्रयत्न गर्नेछन् हस् कार्यक्रम यहाँलाई धेरै धेरै धन्यवाद छ ल हस् धेरै धन्यवाद आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य महेश रेग्मे कार्यक्रमको निर्धारित देर समय सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते